नर्मली अब एकछिन हामीले नर्मल प्रोग्रामहरू पनि लेख्छौँ। नर्मल प्रोग्रामहरू लेखिसके पछाडि आजबाट हामीले कन्ट्रोल स्ट्रक्चर सुरु गर्छौँ र प्रोग्रामिङको पार्ट एउटा इम्पोर्टेन्ट पार्ट भनेको पनि कन्ट्रोल स्ट्रक्चर हो। कन्ट्रोल स्ट्रक्चर बुझ्नै पर्ने हुन्छ किनकि सबै लुपहरू जति पनि हामीले लुपहरू युज गर्छौँ हैन, अनि लुपहरूमा हामीले कन्डिसनहरू बनाउने कुराहरू जति छ हैन, प्रोग्रामको फ्लोलाई कन्ट्रोल गर्ने कुराहरू छ, यो सबै हामीले कन्ट्रोल स्ट्रक्चरमा पढ्छौँ। भने अहिलेसम्म त हामीले बेसिक कन्सेप्ट मात्रै पढिरहेको छौँ, सी के हो, प्रोग्राम कसरी लेखिन्छ जस्तो कुराहरू आज हामीले पढ्दैछौँ। तिमीलाई भोइस सुन्नलाई गाह्रो भयो भने मलाई भन्ने है त, म बिस्तारै बोल्दैछु आज। तिमीहरू एकदम धेरै इन्ट्रेक्सन छ होला कतिको, तर कतिलाई चाहिँ के हुन्छ भने सरले गाली गर्नुहुन्छ होला, सोध्यो भने यो हुन्छ होला त्यो हुन्छ होला, तिम्रो आफ्नो प्रिन्सिपल लगाउँछ कि, अनि त्यही तिमीलाई सोध्न गाह्रो हुन्छ भनेर म अझै तिमीसँग फ्रेन्डली तरिकाले गफ गरिरहेको छु, साथीभाइ तरिकाले गफ गरिरहेको हुन्छु। त्यही छैन, जब जब गफ गर्न थाले साथीभाइ गफ निकाल्न तिमीहरूलाई आउँछ, तर मैले नै फेरि पढाइको कुरा गरेँ फेरि कोही पनि बोल्दैन होइन। तिमीलाई कति धेरै अब स्ट्रिक्ट भएर चाहिँ एकदम गाली मात्रै गरेर पढाउने भनेर म तिमीसँग कति फ्रेन्डली हुन खोजिरहेको हुन्छु, अझै म तिमीलाई गफ निकाल्दा गफ गर्न खोजिरहेको हुन्छु ताकि स्टुडेन्ट नडरोस्, मन लागेको कुराहरू सोधोस्। तर आज नै मलाई लाग्दैन कतिले कुनै क्वेसन सोधेको चाहिँ मलाई यादै छैन, सर मैले यो बुझेँ यो कसरी हुन्छ भनेर यहाँ एकदम लेस स्टुडेन्टबाट मात्रै मैले त्यो क्वारीहरू देखेको छु, बाँकीबाट देखाएको छैन होला। एकैचोटि पढ्दाखेरि बुझ्ने पनि तिमीहरू महान मान्छेहरू पनि हुनसक्छ होइन। अब आज हामीले नर्मली सिम्बोलिक कन्स्ट्यान्टको कुरा गर्छौँ आज। कन्स्ट्यान्ट भन्नाले कसलाई भन्छ भन्दाखेरि कुनै एउटा सिम्बल है जसको भ्यालु चाहिँ एउटा कुनै पर्टिकुलर भ्यालु हुन्छ होइन, र त्यो भ्यालुलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो भ्यालुलाई हामीले नर्मली सिम्बोलिक कन्स्ट्यान्ट भन्छौँ। पहिलो कुरा कन्स्ट्यान्ट भनेको के भन्दाखेरि कन्स्ट्यान्ट भनेको हो चाहिँ के अरे भ्यालु हो, कुनै एउटा भ्यालु होइन। बेबी 5 10 होइन 80 90 रामश्याम गीता एबिसी के हो भ्यालुहरू हो, यहाँनिर हामी के भन्छौँ कन्स्ट्यान्ट पनि भन्छौँ अर्को वर्डमा। अनि सिम्बोलिक कन्स्ट्यान्ट भनेको जस्तो पाई भनेको पाई, अब यहाँनिर फेरि के छ भने पाई लेख्न हामीले किवर्डबाट पाउँदैनौँ, यता इन्सर्टबाट गएर मात्रै हामीले पाई भन्ने सिम्बलमा गएर मात्रै लिएर आउन पाउँछौँ हो। ओके यहाँ कति होला होइन, पाई भन्ने सिम्बलमा लिएर आएँ। यो पाई भने जुन हामीले सिम्बल देखिरहेको छौँ नि होइन, अझै यसको त अझै पाई पनि राम्रो पाई परेन हो। जुन हामीले अब बेटरमा सिधै के लेखिदिन्छु भन्दाखेरि 22/7 लेख्नु पहिला, 22/7 ओके। ओके यो जुन भ्यालु देख्छौँ यो लेखौँ मैले, चाहे अरू मैले 3.1416 हुन्छ होइन, राउन्ड गर्दाखेरि यस्तै भ्यालु हुन्छ। ल यो भ्यालु भनेको 22/7 अनि यो भनेको चाहिँ एउटा भ्यालु हो। तर यसको यो भ्यालु हेर्दाखेरि हामीलाई कस्तो याद आउँछ भन्दाखेरि यो भ्यालु हेर्दाखेरि हामीलाई कस्तो याद आउँछ, पाईको याद आउँछ, किनभने 22/7 भनेको पाईको भ्यालु हो। यदि यो भ्यालु हो भने हैन, यो दुईटै भ्यालु हो भने यो भ्यालुलाई हामीले के भन्न सक्छौँ भने भ्यालु यदि हो भने त्यो भ्यालुलाई हामीले के भन्छौँ कन्स्ट्यान्ट भन्छौँ है। यिनीहरू दुईटै के हो कन्स्ट्यान्ट हो। तर कस्तो खालको कन्स्ट्यान्ट हो त, यो नर्मल खालको कन्स्ट्यान्ट हो, एबनर्मल खालको कन्स्ट्यान्ट हो। किन भन्दाखेरि यो कसको कन्स्ट्यान्ट हो त, कसको भ्यालु हो त भन्दाखेरि पाईको भ्यालु हो हैन। भनेको यस्तो लाग्यो भनेको पाई आफैमा एउटा के हो त, पाई एउटा जस्तो हामीले पाई आफैमा एउटा हैन, जस्तो यहाँ फेरि अर्को मैले सिम्बल लिन्छु हैन, पाई आफैमा एउटा के हो भन्दाखेरि नि पाई आफैमा यो पाई आफैमा एउटा के हो भन्दाखेरि सिम्बल हो कि हैन, सिम्बल हो। पाई आफैमा एउटा के हो सिम्बल हो। अनि त्यो यो सिम्बलको भ्यालु चाहिँ 22/7 छ भने यो के हो भ्यालु, कस्तो भ्यालु हो सिम्बोलिक भ्यालु, जसलाई हामीले के भन्छौँ सिम्बोलिक कन्स्ट्यान्ट भन्छौँ है। यो सिम्बल हो, यो सिम्बलको भ्यालु यति हो, त्यही भएर यो भ्यालुलाई हामीले के भन्छौँ सिम्बोलिक भ्यालु भन्छौँ, अर सिम्बोलिक कन्स्ट्यान्ट भन्छौँ। यो युज गरेर हामीले प्रोग्राम कसरी लेख्ने हो। अब जस्तो मैले तिमीले यही देख्यो होला, यो मैले पाईलाई हैन, यो मैले पाईलाई यो पाईलाई मैले के गरेर लिएर आएको भन्दाखेरि टाइप गरेर मैले किबोर्डबाट टाइप गरेर लिएर होइन त, यो पाईलाई मैले इन्सर्ट गरेर यता इन्सर्टमा गएर उताबाट लिएर आएको हैन। अब हामीले सी प्रोग्राममा त हेर्दा यहाँ हामीले यो प्रोग्राम लेख्दाखेरि चाहिँ हैन, यो प्रोग्राम लेख्दाखेरि हामीले यहाँ कहाँबाट इन्सर्ट गर्ने ठाउँ छ, यहाँ कहीँ देख्छु तिमीले इन्सर्ट गर्ने अप्सन देख्दैनौ हैन, कहीँ अप्सन छ त इन्सर्ट पनि छैन। अब कम्प्युटरमा हामी तिम्रो किबोर्डमा तिमीले कतिले हेर्दैछौ, किबोर्ड कम्प्युटर पनि हुनसक्छ तिमीले तिमीसँग त्यहाँ पाई भन्ने सिम्बल तिमीले कतै पनि देख्दैनौ किबोर्डमा। अनि किबोर्डमा तिमीले किबोर्डमा पाई भन्ने सिम्बल नदेखेपछि टाइप चाहिँ कसरी गर्ने त प्रोग्रामिङमा गाह्रो भयो नि त हैन। टाइप पाई कसरी लिएर आउनु हो, यही ल्याउन झन्झट हुन्छ भन्दा हामी के गर्छौँ
खाजा भन्नु न अलि मिठो त्यो अलि मिठो त्यो होटलमा भन्नु ओके अनि के भन्दाखेरि पाइ भन्ने सिम्बल कहाँबाट ल्याउनु त लाउनु छैन त नर्मली हामीले अर्डरकै अप्सन के खोज्नु पर्यो यो पाइ किन लेख्ने हो यस्तो झन्झट हुन्छ बरु पाइको ठाउँमा हामीले एउटा कुनै नाम दिउँ न यो सिम्बल लेख्न पाइएन सिम्बलको काम के हो जानेर हामीले चाहिँ हो जानेर हामीले यो पाइ आर स्क्वायर लेख्न पर्ने हुन्छ हैन पाइ आर हैन स्क्वायर लेख्नु पर्ने छ into 2 ने राखिदिन्छु ल कन्ट्रोल शिफ्ट माइनस होला माइनस कन्ट्रोल माइनस ल ठिकै छ एनीवे पाइ आर स्क्वायर जान्दै मैले पाइ आर स्क्वायर लेख्नु पर्ने छ म त्यहाँ के गर्छु भन्दाखेरि पाइ आर स्क्वायर लेख्दिनु के लेख्दिन्छु भन्दाखेरि यसो गरिदिन्छु हैन पी आई भनेको मेरो पाइ हो हैन आर भनेको मेरो एज इट इज हो आर भनेको मेरो के हो एज इट इज हो हैन अब मैले के लेख्दिन्छु 2 लेख्दिन्छु हैन अब यो भनेको 2 लेख्नु के भयो यो भनेपछि मेरो पाइ आर स्क्वायरको मिनिङ आयो भनेको यही हेर त सेम लेख्यो नि मैले पाइको ठाउँमा जस्ट पी आई लेखेर पी पाइ भन्ने सिम्बल मैले लेख्न नपाएर के गरे पी आई भनेर डिफाइन मात्रै गरेको उसको एउटा अल्टरनेटिभ नेम दिएको के आर एज इट इज छ स्क्वायर एज इट इज छ हैन अब यहाँ हामीले के गर्ने भन्दा जहाँ हामीले सिम्बलको भ्यालु 22/7 हुन्थ्यो भने पी आई को भ्यालु पनि के राख्दिने त अब 22/7 राखेर हामीले आफै असाइन गरिदिने भनेको है यस्तो गरिदिने हामीले अब पी आई इक्वल्स टु हैन सिधै हामीले के गर्ने 22/7 भनेर कतै राख्दिने हो अब हामीले कहाँनिर चाहिँ पाइ आर स्क्वायर लेख्नु पर्यो भने अब के लेख्ने पी आई हैन पी आई इन हो आर हैन पाइ आर स्क्वायर लेख्दिएँ मैले हो के देखिन्छ भन्दाखेरि अब यो हो पाइको यसको भ्यालु माथिबाट 22/7 आउँछ आर इन्टु आर स्क्वायर भइहाल्यो हो नि यही हो किन भन्दाखेरि हामीले पाइ भनेर सिम्बल लेख्न नपाएर भने पाइ भनेर सिम्बल लेख्न नपाएर हामीले के गरे पाइको ठाउँमा के गरे यो सिम्बलको ठाउँमा के लेखेँ पीआई भन्ने एउटा मैले लेटर लेखेँ हैन क्यारेक्टरले नाम लेखेँ त्यही नामलाई मल्टिप्लाई गर्दै सकियो हो यही काम मैले यहाँ गर्ने हो बिसिको ल अनि अब अर्को कुरा तिमीलाई मैले के भन्दैछु भन्दाखेरि एउटा प्रोग्राम लेखौँ के गरौँ क्याल्कुलेटिङ पाइ आर स्क्वायर कसको फर्मुला हो पाइ आर स्क्वायर कसको फर्मुला हो के को एरिया सर्कल हो या अब हामीले प्रोग्राम लेखौँ include include हैन stdio.h अब हेर है मैले हेडर फाइल लेखिसकेँ अब हेडर फाइल लेखिसकेँ यहाँनिर एउटा अब तिमीलाई ग्लोबल डिक्लेरेसन भन्ने एउटा पार्ट थियो है माथि डकुमेन्टेसन सेक्सन हामीले लेखिसक्यौँ लिङ्क सेक्सनमा मैले हेडर फाइल लेखेँ हो यहाँनिर एउटा पार्ट हुन्थ्यो हैन यहाँनिर एउटा के हुन्थ्यो भन्दाखेरि ग्लोबल डिक्लेरेसन हुन्थ्यो ग्लोबल डिक्लेरेसन भन्ने बित्तिकै त्यहाँ डिक्लेयर भएको कुराहरू चाहिँ जता कहीँ सजिलै युज गर्न सकिन्छ र पाइको भ्यालु हामीले ग्लोबल डिक्लेरेसन पार्टमा राख्नु पर्छ हैन अब हामीले पाइको भ्यालु डिफाइन गर्नु पर्यो ग्लोबल डिक्लेरेसन गर्न हामीले के लेख्नु पर्यो एज डिफाइन कसलाई डिफाइन गर्ने हो ल मैले पी र आई क्यापिटलमा लेखेँ इक्वल्स टु यसको भ्यालु दिनुपर्छ मैले 22/7 नै राख्दिएँ मैले हैन अनि लास्टमा के गर्ने सेमिकोलन राख्दिने हो यहाँ भरे एकछिन मिस्टेक भयो भने हामीले करेक्सन गर्नुपर्छ ग्लोबल डिक्लेरेसन मैले पाइको भ्यालु के राखेँ हो यो पीआई भन्ने एउटा मेरो के हो भेरिएबल हो खासमा के पनि हैन पीआई भनेको मेरो भेरिएबल हो त्यो भेरिएबलको भ्यालु कति छ 22/7 मैले बाइ डिफल्ट आफ्नै मैले राखिदिएको हो अनि यसरी मैले कुनै सिम्बलको भ्यालु डिफाइन गर्छु भने अगाडि के लेख्नुपर्छ डिफाइन भन्ने मैले किवर्ड लेख्नुपर्छ जसको अगाडि ह्याज भनेछ यो ह्याज डिफाइन भनेको चाहिँ पीआई को भ्यालु चाहिँ यति हो है भनेर राखिदिएको ग्लोबल डिक्लेरेसन पार्टमा ओके अब सेम आइएनजी ब्राकेटमा जाउँ ओके
अब हामीलाई के चाहियो भन्दाखेरि वी आर गोइङ टु क्याल्कुलेट एरिया अफ सर्कल। अब एरिया अफ सर्कल क्याल्कुलेसन गर्नुपर्ने छ। अब एरिया अफ सर्कलको हाम्रो फर्मुला के भन्दाखेरि पाई आर स्क्वायर हो। अनि पाई आर स्क्वायर हो भने पाईको भ्यालु त माथि कहीँ देखिसक्यो तिमीले, पाईको भ्यालु त आइसक्यो। अब हामीलाई भ्यालु कसको चाहियो भन्दाखेरि आर चाहियो, रेडियस चाहियो हो नि, यही चाहिएको किन हामीलाई। ओके भनेपछि भेरिएबल बनाऊ एउटा आर भन्ने भनेको, आर भनेको के हो रेडियस भन्ने बनाएको, मैले रेडियसको लागि आर बनाएँ होइन। अर्को मलाई के चाहियो एरिया पनि त चाहियो नि होइन। ओके दुईटा भेरिएबल मलाई चाहियो। अब म भ्यालु लिन्छु कसको, रेडियसको भ्यालु लिन्छु। के गर्दैन है तर्सिने होइन। रेडियसको भ्यालु मैले मागिरहेको छु। अब मेरो रेडियसको भ्यालु युजुअली इनपुट तर अर्को एरिया। अब एरियामा त मैले के गर्छु क्याल्कुलेसन गरेर त्यो क्याल्कुलेटेड एमाउन्ट बनाएको, तर मैले यसो गर्नलाई के बनाएको किनभने सुटेबल छ नि त रेडियस भनेको आर है भन्ने जस्तो। ओके अब पर्सेन्ट केमा राख्दिने भन्दाखेरि आरमा राख्दिने होइन, कमा एम पर्सेन्ट आर। आर क्यापिटल छ कि स्मल छ, स्मल छ हो ल सेम के सेन्सिटिभ है। अब एरिया इक्वल्स टु पाई आर स्क्वायर लेख्नु पर्यो। अब पाई त म यहाँ सिम्बल लेख्नै पाउँदिनँ, कहाँबाट लिएर मैले पाईलाई एउटा राखेको छु न, पी डिफाइन आई भनेकै मेरो के हो पी कि पी र आई क्यापिटलमा हो म त्यही पी एन्ड आई क्यापिटलमा लेख्ने भनेको। त्यो भनेको के भन्छ यसले यही भ्यालु पाई होइन इन्टु आर हो, आर हो इन्टु यहाँ स्क्वायरको ठाउँमा पछि हामीले अर्को अप्सनहरू छ आर इन्टु आर लेखिदिउँ मैले हो ल। मल्टिप्लाईमा खासै ब्राकेटको काम भएन। एरिया भ्यालु आयो। अब म प्रिन्ट एफ मैले तिमीलाई अस्ति भनिसकेँ आइपिओ साइकल। आइपिओ इनपुट जति मैले सबै लिइसकेँ, इनपुट काम भइसक्यो मेरो। अरू फर्दर मलाई इनपुट चाहिँदैन। मलाई कसरी थाहा हुन्छ कि अरू धेरै इनपुट चाहिँदैन भन्दाखेरि नि मैले फर्मुलालाई विचार गर्नुपर्छ क्या। फर्मुला भनेको पाई आर स्क्वायर। पाई आर स्क्वायरमा हाम्रो दुईटा कुरा चाहियो भ्यालु, एउटा पाईको भ्यालु चाहियो अर्को आरको। दुईटा आरको भ्यालु डिफ्रेन्ट त हुने होइन, त्यही आर स्क्वायरको सेम भ्यालु मल्टिप्लाई हुने हो। अब यो प्रोग्राममा हामीले हेरिरहेको छौँ के भन्दा पाईको भ्यालु माथि अलरेडी आइसक्यो। अब हामीलाई चाहिने आरको मात्रै भ्यालु होइन, अब आरभन्दा अरू बाँकी त हामीलाई चाहिने होइन नि। त्यही भएर मैले के गरेको छु हेर्दै इन्टर वानले रेडियसमा त मैले रेडियसको भ्यालु लिएको छु, यसको स्टोर गरेँ भने मेरो इनपुटको काम कम्प्लिट भयो कि। अब मलाई केही पनि इनपुट चाहिँदैन। अब मलाई केही पनि इनपुट चाहिँदैन भने हामी अर्को स्टेपमा जान्छौँ के प्रोसेसिङ भनेको यी क्याल्कुलेसनमा गयो। अब क्याल्कुलेसन गर्दाखेरि पिआई इन्टु आर पाई आर स्क्वायर मैले मल्टिप्लाई गरेर क्याल्कुलेसन गरेर मैले भ्यालु एरियामा राखिदिइसकेँ। एरियामा भ्यालु मैले अलरेडी बनाएको छु है। यही छ यहाँ किन मैले यहाँ किन बनाएको भन्दाखेरि यहाँनिर मलाई चाहिन्छ भने स्टोर गर्नलाई भन्दा पहिला नै बनाउनुपर्छ। ओके अब मैले क्याल्कुलेसन पनि गरिसकेँ। अब एरिया अब सर्कल निकाल भने निकालिसकेँ। अब मेरो फर्दर प्रोसेसिङ बाँकी अरू दुई तिनवटा प्रोसेसिङ बाँकी छैन। एउटा प्रोसेसिङ चाहिँ मैले गरिसकेँ। अब मैले जानुपर्ने केमा त ओ भनेको आउटपुट आइपी हो, यसरी जाने हो। काम सक्ने काम सक्ने अर्को लेभलमा गइहाल्छौँ। ओके दिने होइन कसको भ्यालु दिने आरको भ्यालु दिने त्यसको भ्यालु दिने हो नि त। यस्तो बुझ्न अलिकति गाह्रो जस्तो लाग्छ भने सोध्न नडर्नु। सुरुमा कम्पाइल गरौँ किन यो प्रोग्राम मिस्टेक हुने चान्सेस छ होइन। ल सेभ यसरी गरौँ। अलरेडी यो प्रोग्राम अस्तिको मेरो यो प्रोग्राम थियो हो, यहाँनिर यी मिस्टेक आयो। मैले अघि पनि यहाँ मिस्टेक हुनसक्छ भन्ने कुरा गरिरहेको थिएँ। अब अति नै यो केही टेन्सन लिन पर्दैन, माथि राम्रोसँगले पढ्ने लाइनमा लाइन पढ्ने हो। अघि लाइन नम्बर 3 मा मिस्टेक छ अरे के भन्दाखेरि यो फाइलमा यो पाथ, यो भनेको पाथ लोकेसन हो। कुन लोकेसन भन्दाखेरि यो लोकेसनमा छ। यो मेरो फाइल अहिले कहाँ छ डेस्कटपमा सेभ गरेँ हो नि त मैले हेर्दै डेस्कटपमा अन टाइटल 1.cpp मा सेभ गरेँ होइन। वार्निङ मिसिङ वाइट स्पेस आफ्टर द माइक्रो नेम भनेको छ हो। यहाँनिर हाम्रो के कुरा मिसिङ छ अरे वाइट स्पेस मिसिङ छ अरे। फेरि कम्पाइल गरौँ एकचोटि। फेरि के भन्यो अब फेरि अर्को के भनिरहेको छ यहाँ हेर। अब लाइन नम्बर 3 मा के छ भन्दाखेरि एरर एक्सपेक्टेड प्राइमरी एक्सप्रेसन बिफोर इक्वल्स टु होइन यो टोकन भन्दा अगाडि हामीलाई के चाहियो अरे प्राइमेरी
एक्सप्रेसन चाहियो रे हैन प्राइमेरी एक्सप्रेसन भन्नलाई के राखे के छुट्यो यसको सर त्यो पाइप हुन्छ हैन कर्ली ब्र्याकेट पछि यहाँनिर राख्दा पनि मिल्छ ग्लोबल डिक्लेरेसन पठाएको राख्दा पनि हुन्छ मैले माथि डिफाइन गराएँ देखा म त्यो यो तिमीले के पनि गर्न सक्छौ भने हो एकछिन है भ्यालिड आइएनटी हैन के भने यो लाइन 11 मा इनभ्यालिड टाइप आर्गुमेन्ट अफ युनियरी आइएनटी लाइन नम्बर 9 मा यो जुन मैले पाएको भ्यालु माथि राखेको छ नि पाएको भ्यालु त्यो त आइडेन्टिटी मिटर राखेको राख्दा पनि पाउँछ तर नर्मली हामीले सिम्बोलिक कन्स्टन्टलाई डिफाइन गर्नु पर्यो भने उसको ठाउँ लेख्ने ठाउँ भनेको चाहिँ यहीँनिर हुन्छ ओके जस्ट अ सेकेन्ड है त म यसको सिन्ट्याक्स एकपल्ट सिन्ट्याक्स हेरिहाल्छु ओके ल ठिक छ हाम्रो ओके यही छौँ हामी कन्टिन्युसली फेरि ल यहाँ यो चाहिएन ल एकचोटि कम्पाइल गरौँ फेरि डिफाइन पाइ भने सेम छ 3.14 भनेर राख्दैछ क्याल्कुलेटिङ भ्यालुमा रेडियस राख्दैछ फ्लोट ठिक छ त डे प्लस प्लसलाई के भन्छ वा 3.1 पनि राख्दिनु त्यसलाई 3.1416 सेम प्रोग्राम छ त हाम्रो पाइ डिफाइन गर्ने वे नै त्यही गरिरहेछ डिफाइन गर्ने रेडियस एरिया के include LU stdio.h ठीक छ यसले त्यो त्यसले के गरे हैन हेडर फाइलले के गरेको छैन त्यो मात्रै नलिरा हो त्यो डिफाइन को सर्ट अफ फ्लोट राखेर नि लिन्छ के रे डिफाइन को सर्ट अफ त्यहाँ फ्लोट राखेर नि लिन्छ डिफाइन त्यहाँ त लिइहाल्छ नि डिफाइन चाहिँ राख्नु खोज्यो फ्लोट राखेर त लिन्छ राखेर लिन्छ पछाडी डिफाइन गर्नुभयो क्या तल चाहिँ डिफाइन गर्न पर्ने हो जस्तो लाग्यो मलाई त्यो पाइ
हो है कर्ली ब्राकेट भित्र चाहिँ है त्यस्तै लागिरहेछ मलाई पनि ढाका कहाँ बोलाइकन आएर बोल्छ तिमीले यसो भने होला होइन तिमीले भनेको यो यसो गर्नु भनेको चाहिँ यहाँनिर गइकारी यो यहाँ नराखेर यसलाई यहाँ नराखेर यहाँ गर्दा त मिलिहाल्छ गाह्रै छैन नि होइन तिमीले यसो भनेको के फ्लोट होइन यहाँनिर फ्लोट पिआई इक्वल्स टु अथवा क्यापिटलमा लेखौँ पी अनि आई इक्वल्स टु होइन 3.1415 यो त चलिहाल्छ नि किन नचल्ने होइन कसको फोन आयो के हो म्युट गरे ल अब यहाँबाट चाहिँ यसको एउटा फ्लोट भ्यालु चेन्ज गरेर यहाँबाट त चलिहाल्छ यो त केही पनि होइन डिफाइन गर्नलाई मात्रै सिका हो यसो गर्दा त हुन त यहाँ यसो गर्नुभन्दा पनि कम्पाइल हाम्रो वार्निङ 00 नै छ होइन यो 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 गर्नुभन्दा पनि तिमीलाई अझै यो पनि गर्न सक्छौ नि यो यति लामो पनि किन प्रोसेस गर्ने हो र होइन यसलाई यसरी हटाइदिने हो यहीँनिर डाइरेक्ट यहीँनिर तिमीले 3.14115 राख्दा भइहाल्यो नि किन त्यसरी डिफाइन गर्छु मैले यहाँ पाएको मैले अघि नै त्यही भने हो सर त्यो डिफाइन गर्दा छ नि यहाँनिर त पाउँछ यहाँनिर तिमीले गर्नु यो आइएनटी मेन भित्र त नर्मली एज अ भेरिएबल यहाँनिर भित्र गरेपछि के भयो हामीले नर्मली एज अ भेरिएबलको काम मात्रै भयो हामी नर्मल भेरिएबल नभए हामी डिफाइन गरे हो सिम्बोलिक कन्स्ट्यान्ट बनाएर हामीले युज गरे होइन ठिकै छ त्यो डिफाइन गर्दा हुन्छ डिफाइन पाई स्पेस 22/7 गर्दा हुन्छ इक्वल्स टु नराखिकन हो बल्ल याद आयो मलाई डिफाइन त्यो पाई 2/7 यहाँ छैन ल आई इन्टु आर भनेपछि पिआई त्यसपछि ओके ल मैले कोर्स लेखेँ मलाई बोले याद आयो ओके ल यो हाम्रो प्रोग्राममा एरर छैन अब रन पनि गरिदिइहालौँ ओके रेडियस छ मैले 5 राखिदिन्छु अब यहाँ यो अब तिमीले के स्ल्यास एन राखेर गर्नु होइन मेरो 75 आउटपुट आयो अब तिमीले यो फर्मेटेड आउटपुट त राम्रोसँग मिलाउन सकिहाल्छौ यहाँनिर गएर के गरिदिने भन्दाखेरि स्ल्यास टी राख्ने अलिक पर आउँछ हाम्रो आउटपुट देखिन्छ फेरि यसलाई के गर्ने कम्पाइल गरिसके पछाडि अब फेरि के गर्ने रन गर्ने हो अब कुनै एउटा भ्यालु राख 4 राख हाम्रो के आयो एरिया अफ सर्कल इज भनेर 48 आयो हो पाइको भ्यालु अलरेडी यहाँनिर दिगी भन्न खोजेको यहाँनिर पनि तिमीहरूले फ्लोट पिआई भनेर यति राख्दाखेरि हुन्छ प्रब्लम भएन तर खासमा यदि पाइको केस आउँछ भने कहिलेकाहीँ यदि हाम्रो इक्जाममा पाइको केस आउँछ भने पाइको लागि चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ के पाइको लागि चाहिँ तिमीले ग्लोबल डिक्लेरेसनमा गएर चाहिँ डिफाइन गर्नु किनभने यो जुन हेडर फाइलको तल छ नि हेडर माथि हाम्रो कमेन्ट पनि होला होइन हेडर फाइलको जुन तलको पार्ट छ यो ओके यो भनेको माथि डकुमेन्टेसन सेक्सन अनि यो भनेको के हो लिङ्क सेक्सनमा तलको के हो यो भनेको ग्लोबल डिक्लेरेसन पार्ट हो ग्लोबल डिक्लेरेसन पार्ट किन भन्दाखेरि पाइको भ्यालु नेपालमा जति छ चाइना गए पनि पाइको भ्यालु उति नै आउँछ होइन अस्ट्रेलिया अमेरिकातिर गयो भने पनि पाइको भ्यालु के आउँछ उति नै आउँछ त्यसको भ्यालु चाहिँ जहाँसुकै गए पनि चेन्ज हुनेवाला छैन भनेको त्यो ग्लोबल भ्यालु हो त्यो पाइलाई हामीले रेस्पेक्ट एज अ ग्लोबल भेरिएबल भएको कारणले रेस्पेक्ट गर्नुपर्ने कारणले कहाँ लेख्छौँ यहाँनिर लेख्छौँ यो ग्लोबल डिक्लेरेसनको पार्टमा लेखेको हामीले लेख्दाखेरि त यहाँ के हुने होइन होइन फ्लोट पिआई लेखेर हामीले गर्न सक्छौँ त्यसको भ्यालु राख्न सक्छौँ तर यो के भयो भन्दा आइएनटी मेनबाट भित्र आएपछि यो के हो एज अ के हो भन्दाखेरि यो त एउटा भेरिएबल जस्तो मात्रै भयो होइन ग्लोबल भेरिएबल बनेन ग्लोबल भ्यालु बनेन किनभने यो यही भित्रलाई बन्या हो होइन पाइको भ्यालु त यो पाइको भ्यालु त यो आइएनटी मेनको कुनै प्राइभेट भ्यालु त होइन नि यो पाइको भ्यालु त जो कोहीको लागि पनि हो नि त्यही भएर यहाँ ग्लोबल डिक्लेरेसन पार्टमा लेख्दाखेरि राम्रो तिमीले यही भित्र लेख्यो भने पनि आन्सरमा रङ हुँदैन राइट नै आउँछ तर स्ट्यान्डर्ड भएन के त्यति हो कुरा है अब पाइलाई नर्मली यसरी डिफाइन गर्नु नेक्स्ट प्रोग्राममा हामी जान्छौँ नेक्स्ट प्रोग्राममा गइसके पछाडि अब अझ हामीले मैले अघि नै भनिसकेँ हामीले कन्ट्रोल स्ट्रक्चर पढ्ने कुरा गर्दैछौँ मैले पहिला 11-12 मा पनि 11 मा नभनौँ 12 मा कन्ट्रोल स्ट्रक्चर भनेर पढेको छ त्यो पढिसक्यो अब यहाँ त ला पढे नहुने होला हामीलाई केही पनि आउँदैन हामीले कम्प्युटर पढेको छ भनेर सोच्ने पनि पर्दैन हामी सुरुदेखि नै चाहिँ आइसक्यो हो अनि के छ तिमीहरूको खबर ठिक छ केटाकेटी हो तिम्रो सन्चै छौ
बोल्न खोज्यो कोही बोल्दैनन्, पढाउन खोज्यो सबै बोल्छन्। अनि के छ, घर परिवार सब ठिकठाक छ? ब्याक नै पर्नु पर्ला सर। मेरो उता एउटा इआइसीको एक्सटर्नल अस्ति कोरोना पोजिटिभ रहेछ। अनलाइन क्लासमा के पनि के अरे पढाइरहेको थिएँ, अनलाइन क्लासमा पढाइरहेको थिएँ, उता त कोरोना लागेको रहेछ क्या, मलाई थाहा नै थिएन। अनलाइनबाट ट्रान्सफर हुन्छ के हो सर? अनलाइनबाट पनि ट्रान्सफर हुन्छ के हो कोरोना? हुँदैन, अनलाइनमा के ट्रान्सफर हुने हो र? तिमीलाई त्यस्तो केही त छैन नि, तर केही थिएन होला, कुनै सिम्टम्स देखाएको थिएन। फ्यामिलीमा ड्याडी लगाएको भएर रहेछ, ड्याडीबाट सबैतिर सकेको रहेछ। मलाई त केही पनि भएको थिएन, उता इआइसीको बिसेकै हो। 1-2 हप्तामा ठिक भएर तिमीलाई त्यस्तो केही छैन नि, त्यस्तो नहोस्। तर भए पनि डराउनु पर्दैन, कोरोना केही पनि होइन। कन्ट्रोल स्ट्रक्चर हामीले क्लास 10 मा पनि कतै कतै सुनेको हुनुपर्छ। कन्ट्रोल स्ट्रक्चर अर स्टक स्टेटमेन्ट। कन्ट्रोल स्ट्रक्चर पनि भन्छ, कन्ट्रोल स्टेटमेन्ट पनि भन्छ। कुरा एउटै हो। यो के हो भने नि, यो कन्ट्रोल स्ट्रक्चर र कन्ट्रोल स्टेटमेन्टको मिनिङ के हो भने नि, जसरी हेर पुरै खोला बग्छ हैन, यस्तो ओह्रालो ओह्रालो गहिरो गहिरोतिर पानी जहिले बग्छ हो, को खासाखुसु गर्दैछ, नगर न, गफ गरेर बोलाउनु कोही बोल्दैन, अनि पढाउनु सुरु सल्लाह गरिदिने। म्युट गर हो। कस्तो हुन्छ भने नर्मली खोलाको फ्लो कसरी बग्छ, जता जता खाल्डो गहिरो गहिरो उता उता बग्न थाल्छ हैन, माथि उकालो उकालोमा पानी जाँदैन, उसको एउटा फ्लो छ। त्यो खोलालाई हामीले बङ्ग्याएर हैन, कता कता बनाएर कुलो बनाएर घरबारीमा पानी लिएर आउँछौँ। भनेको त्यसलाई के गर्यो, नर्मली त्यो खोलालाई हामीले एज इट इज बग्न दिइनौँ क्या, त्यसलाई बङ्गाइ चढाइ गरेर हामीलाई के, हाम्रो के स्वार्थ थियो, हामीलाई कहाँ पानी चाहिएको थियो, त्यो खोलालाई हामीले के गर्यौँ, टर्न गरिदिउँ, मोडेर हाम्रो घरतिर पानी लिएर आयौँ। कन्ट्रोल स्ट्रक्चरले पनि उस्तै काम गर्छ। कन्ट्रोल स्ट्रक्चर पनि त्यही हो। भनेको द फ्लो अफ प्रोग्राम क्यान बी कन्ट्रोल एन्ड अल्टर्ड बाई द, ओए खासाखुस नगर न, हुन्छ हो यो फेरि फटा छ यार, मेरो स्टुडेन्ट त्यस्तो नहुनु पर्ने, त्यस्तो मान्छेको स्टुडेन्ट, त्यस्तो मान्छे टिचर भएर मलाई नि टेन्सन लाग्छ यार, को हो यो, कस्तो माइ कन्फ्युज छ। हेलो, को यस्तो खासाखुस गर्ने, नगर न, क्या खासाखुस नगर। अलि तिमीलाई गफ गर्न मन लाग्यो भए हामी तिमीहरू म मस्त 1 घन्टा बोल्नुपर्छ क्या अहिले पख न ल। ओके, भनेपछि कन्ट्रोल स्ट्रक्चरको डेफिनेसनतिर छोडिदेऊ, दिमागमा स्ट्रेस नलिने। कन्ट्रोल स्ट्रक्चर भने के रहेछ भन्दाखेरि जुन हाम्रो प्रोग्रामको फ्लो हुन्छ नि, प्रोग्रामको फ्लोलाई चाहिँ हामीले कन्ट्रोल गर्न मिल्ने, अल्टर गर्ने हैन, त्यस्तो कन्ट्रोल र अल्टर गर्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ। अब हाम्रो प्रोग्रामको फ्लो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जसरी हामीले प्रोग्राम लेखौँ, हाम्रो प्रोग्रामको फ्लो कस्तो हुनेवाला छ भन्दाखेरि, into numbers, मैले यो प्रोग्राम लेख्न भन्दा फ्लो मात्रै देखाउन खोजेको, डट एच बनाएकै छैन भाइ, हामीले भेराल बनाउनुपर्छ है। हेर अहिले भेराल बनाएकै छैन, किन भेराल मैले ए भन्ने बनाएकै छैन, तर ए भन्ने मैले युज गरिरहेको छु। यो प्रोग्रामले त्यो चलायो भने प्रोग्राम रङ हुन्छ हैन, त्यो तिमीले बुझ्छौ। तिमीले ज्ञानी मान्छे मजाले बुझ्छौ। मैले भन्न खोजेको के हो भन्दाखेरि तिमीले त्यो कुरा मजाले बुझ्छौ।
यो प्रोग्राम यतिकै चलाइदिन त मिल्दैन, मिल्छ त मिल्दैन। सम इक्वल्स टु a plus b ल यो प्रोग्रामले यतिकै चलायो भने रङ हुन्छ। किन रङ हुन्छ भन्दाखेरि यहाँ मैले ए र बी लाई युज गरेको छु, तर ए र बी यहाँ बनाएको छु त मैले, यहाँ भेरिएबल बनाउने ठाउँ बनाएको छ त छैन। चलाइ हेरौँ त के भन्दो रहेछ। यसले के भन्छ, ए एन्ड बी आर नट इक्वलाइज भनेर भन्छ कम्पाइलरको। अब त्यहाँ इरर आयो, इरर आयो भने तर्सिनु होइन, झन् मख परेर मेसेज पढ्ने। सपोज सोच कि तिमीहरूको यो स्पेसल मान्छेले मेसेज पठाएको, तिमीहरूको बेस्ट फ्रेन्ड भन्दा पनि अझै माथिको बेस्ट फ्रेन्डले पुरै एकदम निहुरेर एकदम एकुरेर मेसेज पढ्छौ नि, तिमीले के भन्न खोजेको होला हैन। हेर्दै त्यसरी त्यसरी एकदम दिमाग लगाएर पढ्ने। एरर, ए वाज नट डिक्लेयर्ड इन द स्कोप, बी वाज नट डिक्लेयर्ड इन द स्कोप, एन्ड लाइन नम्बर 13 मा के रिटर्न छ भन्दाखेरि एरर सम वाज नट डिक्लेयर्ड इन द स्कोप, ए नट डिक्लेयर्ड, बी एन्ड सम तीनटै डिक्लेयर भएको छैन। छैन भने डिक्लेयर गर्ने। डिक्लेयर भनेको के हो, बनाएको बनाउने हो। यही हो डिक्लेयर, ए कमा बी कमा सम। अब यो कम्पाइल के हुन्छ, यो प्रोग्राम कम्पाइल हुन्छ। एरर 0 आयो, मैले रन गरिन, यो शान्तिको प्रोग्राम रन गरेँ के काम, हामीले यो प्रोग्राम अस्ति नै पढिसकेको छ। अब यहाँ मैले फ्लो देखाउन मात्रै खोजेको। फ्लो भनेको चाहिँ कसरी चाहिँ प्रोग्राम एक्जिक्युटिङ अर्डर अफ द प्रोग्राम इज कल्ड द फ्लो। फेरि कुरा होला सर व्हाट इज एक्जिक्युटिङ, तिमीहरूको मनको कुरा यही होला। एक्जिक्युटिङ अर्डर के भन्दाखेरि प्रोग्राम नि यो मैले लेखेको कोडहरू 0 र 1 मा लेखेको त छैन मैले। यो त मैले लेखेको फर्म के हो, हाई लेभल हो। किन हाई लेभल हो भन्दाखेरि हेर न, हाई लेभल हुनको लागि त्यहाँनिर हेर त इङ्ग्लिस वर्ड, कमन इङ्ग्लिस वर्डहरू युज भएको हुन्छ अरे। अनि यो आइएनटी इङ्ग्लिस वर्ड हो नि त हैन। यो प्रिन्ट के हो, इङ्ग्लिस वर्ड हो। स्क्यानएफ के हो, इङ्ग्लिसको वर्ड हो नि त हैन। झन्झनै हामीले इङ्ग्लिस के त देखिन्छ, हामीले नर्मली कमन इङ्ग्लिस वर्ड युज गरेर कुनै प्रोग्रामले लेखे कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले यदि कमन इङ्ग्लिस वर्डहरू नै युज गरेर इन्क्लुड इङ्ग्लिस वर्ड हो युज गरेर प्रोग्राम लेख्छ भने त्यसलाई हामीले के भन्छौँ, हाई लेभल। भनेको यो मेरो कोड कुन हो, हाई लेभल हो। अब यो कोड त मसिनले बुझ्दैन हैन। मसिनले बुझ्ने भनेको के हो, 0 र 1 को फर्म। यसलाई हामीले बाइनरी अथवा यसलाई हामीले मेसिन लेभलमा कन्भर्ट गरेपछि मात्र हाम्रो कम्प्युटरले बुझ्ने हो। अब मेसिन लेभलमा कन्भर्ट कसरी हुन्छ त, मेसिन लेभलमा कन्भर्ट हुनु भनेको के हो, एक्जिक्युट हुनु हो। मेसिन लेभलमा चल्नु भनेको, कन्भर्ट भएर चल्नु भनेको के हो, एक्जिक्युट हुनु हो हैन। मेसिनमा चल्नु भनेको एक्जिक्युट हुनु हो। अब मेसिनमा चल्छ कसरी भन्दाखेरि लास्टको लाइन आएर यो लाइन फर्स्टमा चल्ने हो त होइन, माथिबाट एकदम टप। अब है टप हेर्दै कोही हाम्रो गेस्ट आएछ है, वेलकम गरौँ हैन। गेस्ट तिम्रो साथीलाई रिमुभ नगर है, तिमीले यहाँनिर के गर्दै पनि छैन हैन। न त तिमीलाई म अब यो गरौँला पछि, साथीलाई चाहिँ रिमुभ नगर है। मैले तिमीलाई रिक्वेस्ट गरेँ साथीलाई पढ्न देऊ। हुन त तिमीलाई सबै यो गर्न मिल्ला, सबै आइडेन्टिटी बनाउँदाखेरि होला, त्यो टाइम किन वेस्ट गर्ने त। वेस्ट तिमीले ब्याचलरको स्टुडेन्ट त तिमीले मलाई उल्टै सजेसन दिनुपर्ने, सर यसो गरौँ भनेर भन्नुपर्ने हो त। तिमीले यसो गर्दै मलाई थाहा छ है। अब एक्जिक्युटिङ अर्डर भनेको चाहिँ प्रोग्राम, हाम्रो प्रोग्राम कसरी चल्छ क्या, चल्छ कसरी भन्दाखेरि प्रोग्राम हेर्दा माथि टपमा के लेखेको छ, कमेन्ट। पहिला यो यहाँनिर आउँछ, लाइन नम्बर हेर्नु, लाइन नम्बरले भनिरहेको छ कुरा। मेनको लाइन नम्बरले पनि भनिरहेको छ के भन्दाखेरि पहिला लाइन नम्बर 1 चल्छ अरे। लाइन नम्बर 1 भनेको एडिङ नम्बर भन्ने चल्छ। अब यो भनेको त कमेन्ट हो हेर हैन। कमेन्ट भनेको कहिले पनि मेसिन लेभलमा कन्भर्ट हुँदैन। कमेन्ट भनेको कमेन्टको कुनै रोल हुँदैन कि कोडिङमा अगर त्यसले केही गरोस्। कमेन्ट भनेको चाहिँ मान्छेले बुझ्नको लागि मात्रै भनेको। यो जहिले पनि कम्पाइलरले के गर्छ, यसलाई वास्तै गर्दैन क्या, इग्नोर गरिदिन्छ नि त हैन। कम्पाइलर के गर्छ, यसलाई यो कमेन्टलाई चाहिँ इग्नोर गरिदिन्छ। मेसिन लेभलमा लानु जरुरी छैन कमेन्टलाई, किन यसको कुनै मिनिङै होइन, त मान्छेले बुझ्नलाई मात्रै लेखेको हो। तर बाँकी रहेको यो इन्क्लुड एसटिडिआई आइएनटीहरू यिनीहरू सबै के हो, मेसिन लेभलमा कन्भर्ट हुन्छ हैन। ल सुरुमा के भयो, कमेन्ट, यसलाई छोडिदियो, मतलब गएन, ड्याम केयर। नम्बर 2 मा जान्छ, यो जति पनि लेखेको छ यसलाई के गर्छ, अब मेसिन लेभलमा कन्भर्ट गर्यो। नम्बर 3 लाई एसी मेसिन लेभलमा सबै यो लाइन चल्यो, अनि यो लाइन चल्यो, अनि यो लाइन, अनि यो लाइन, अनि यो लाइन, लास्टमा हाम्रो गरेर प्रोग्राम क्लोज हुन्छ। भनेको यहाँ त तिमीले एक्जिक्युटिङ अर्डर अथवा प्रोग्रामको जुन फ्लो हेर्छौ भने कता कता गएको छ त, कतै गएको छैन, एकदम स्ट्रेट फरवर्डमा आएको छ है। 1 by 1 सबै लाइन चल्दै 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 यहाँसम्म आउँछ र हाम्रो प्रोग्राम क्लोज हुन्छ। यहाँ बिचको लाइन कुनै पनि छुट्नेवाला छैन।
कुनै लाइन पनि हाम्रो बिचको छुट्दैन चल्नबाट, सबै लाइन चल्छ वान बाई वान, यो सबै लाइन चल्छ भनेको यसको हामीले फ्लो के देख्छौँ एकदम सिक्वेन्स टाइपको फ्लो छ हाम्रो प्रोग्रामको फ्लो के छ एकदम सिक्वेन्स छ हैन एकदम स्टेट वान अफ्टर वान बाई वान चलिरहेको छ कुनै बिचको स्किप हुने उता एकैचोटि एकैपल्ट यहाँ माथिबाट जम्प गरेर तल आउने तलबाट फेरि अफ गरेर बिचमा आउने यस्तो खालको चाहिँ यसको डिरेक्सन अथवा यसको खालको चाहिँ यसको फ्लो छैन एकदम सिक्वेन्सियल टाइपको फ्लो छ यो नर्मल प्रोग्राम जहिले पनि नर्मल प्रोग्रामको फ्लो कस्तो हुन्छ सिक्वेन्सियल नै हुन्छ क्या सर्टर आउँछ अब हामीले अहिले लेख्ने प्रोग्राम थाहा छ अब म लेख्छु त्यो प्रोग्राम कस्तो हुन्छ भने यो माथिबाट चल्दै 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 एट लास्टमा पुग्दैन चल्दै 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 यहाँ आउँछ यहाँबाट सिधै जम्प गरेर तल गइदिन्छ क्या भनेको बिचको दुई चार लाइन छोडिदिन्छ हैन कन्ट्रोल स्ट्रक्चर हामीले युज गर्दाखेरि तर अहिले हाम्रो के छ हामीले यहाँनिर कहीँनिर कन्ट्रोल स्टेटमेन्ट अथवा कन्ट्रोल स्ट्रक्चर मैले युज गरेकै छैन यो नर्मल एउटा स्याम्पल प्रोग्राम हो यो प्रोग्राममा मैले कहीँ पनि कन्ट्रोल स्ट्रक्चर अर कन्ट्रोल स्टेटमेन्ट यो प्रोग्राममा मैले कहीँ युज गरेको छुइनँ त्यो कारणले मेरो प्रोग्रामको जुन फ्लो छ त्यो प्रोग्रामको फ्लो के हुन्छ एकदम सिक्वेन्स हुन्छ स्मुथ हुन्छ वान बाई वान चल्छ हेर कुनै पनि लाइनहरू यहाँ मिसिङ हुँदैन कुनै सबै लाइन चल्छ भन्न खोजेको यो प्रोग्राममा मैले के भने सिक्वेन्सियल प्रोग्राम हो अब कन्ट्रोल स्ट्रक्चर चाहिँ के हो त कस्तो हुन्छ त भन्दाखेरि एउटा प्रोग्राम लेखौँ कतिलाई चाहिँ कस्तोमा कन्फ्युज हुन्छ कतिजना स्टुडेन्टलाई कस्तोमा कन्फ्युज हुन्छ भने भेरिएबल कतिवटा बनाउने थाहा छैन क्या यहाँ भेरिएबल एउटा बनाउने कि दुईटा बनाउने कि पाँचवटा बनाउने कि थाहा छैन हुन्छ टेन्सन लिन पर्दैन त्यो एकदम इजी वे हो थाहा छैन भने चुप लागेर बस्दैन यहाँ के नगर्ने सिधै तल गएर हामीले प्रोग्राम युज गर्न थाल्ने प्रोग्राम लेख्न थाल्ने अनि जम्मा भेरिएबल चाहिएला जस्तो लाग्यो नि टक्क माथि आएर डिफाइन गरिदिइहाल्ने अहिलेलाई मैले एकछिनलाई मलाई थाहा छैन अरे अब यो प्रोग्रामको मलाई भित्र कतिवटा भेरिएबल हुन्छ मलाई थाहा छैन हैन अब यो भेरिएबलको ठाउँमा के गर्छु यसलाई ब्ल्याङ्क राखेर छोडिदिन्छु अनि तल लेख्न थाल्छु प्रोग्राम हैन लेख्दा लेख्दा मलाई कहाँ भेरिएबल चाहियो हो जुन नामले यहाँ बनाउँछु यहाँ माथि के गरे त्यही नामको डिक्लेयर गर्दै थप्दै थप्दै गए पनि हुन्छ कहाँबाट आयो जस्तो लाग्यो भनेको चाहिँ एकैचोटि बुझिन्छ भन्ने छैन कहीँ कस्तो डर लाग्यो सोधिहाल्ने ओके अहिलेसम्म हामीले यो प्रोग्रामलाई नर्मल देखिरहेको छौँ अब म एउटा कन्ट्रोल स्टेटमेन्ट युज गर्छु एउटा कुनै कन्ट्रोल स्ट्रक्चर युज गर्छु जस्तो कि इफ मार्क्स ग्रेटर देन इक्वल्स टु पास मार्क्स कति हाम्रो 60 मा ल 30 राख्दिउँ एकछिनलाई हैन 30 मैले इफ पढाएको छैन हैन त मैले किन लेखिरहेको भनेको अर्कै काम छ म जस्ट कन्ट्रोल स्ट्रक्चर बुझाउनु मात्रै अब हामीले फेरि डिटेलमा इफहरु सुरुदेखि नै पढ्छौँ पढ्न चाहिँ
ल मेरो एउटा प्रोग्राम लेखेको सर यो प्रोग्राम लेखेकै बुझेन भन्दा पनि तिमीहरूले पाउँछौ किनभने हामीले इफ भने पढेकै छैन अहिले कसरी बुझ्ने हो र ओके अहिले बुझ्नु पनि पर्दैन फेरि मैले जस्ट फ्लो देखाउन खोजेको मात्रै मैले प्रोग्रामको लजिक भन्दा पनि प्रोग्राम कसरी चल्छ है भनेर देखाउन खोजेको जस्तो यो लाइनमा मैले मेरो यहाँ यो प्रोग्राममा एकदम ध्यान दिएर हेर्ने हो भने कन्ट्रोल सर यो प्रोग्राम चाहिँ अब नर्मल प्रोग्राम हो कि हैन कन्ट्रोल स्टेटमेन्ट टाइपको प्रोग्राम हो भन्ने कुरा थाहा हुन्छ किन थाहा हुन्छ भन्दाखेरि यहाँ मैले इफ लेखेको छु यो इफ हैन यो इफले गर्दाखेरि हामीले के भन्छौँ यसमा चाहिँ कन्ट्रोल स्ट्रक्चर अथवा कन्ट्रोल स्टेटमेन्ट युज गरेको छ किनभने इफ एउटा कस्तो स्टेटमेन्ट हो भन्दाखेरि इफ आफै एउटा कन्ट्रोल स्टेटमेन्ट हो किन कन्ट्रोल स्टेटमेन्ट हो भन्दाखेरि इफले गर्दाखेरि हाम्रो प्रोग्राम हैन ले आउटपुट चाहिँ फरक दिन सक्छ किन भन्दाखेरि डेली लाइफमा युज गर न हैन मसँग इफ आई हैव 5000 रुपीज आई विल गो फर शपिङ इफ आई हैव ओन्ली 10 रुपीज अथवा इफ आई हैव ओन्ली 100 रुपीज म के गर्छु हैन पानी पुरी खान जान्छु यही हैन गुड इफले के गर्यो यति भयो भने यो काम गर्छु भएन भने घरमै बस्छु मसँग 5000 छ म शपिङ गर्न गए 5000 ले त केही पनि आउँदैन त्यही पनि हैन केही त आउला अब 5000 भयो भने शपिङ गर्न जान्छु छैन भने के गर्छु घरमै बस्छु छैन भनेको को हो भन्दा छैन भनेको चाहिँ होइन मसँग छैन इफ नट भनेको चाहिँ एल्स को मिनिङ के हुन्छ इफ नट हो भनेको यहाँ अब यो प्रोग्रामलाई हेर सपोज यो प्रोग्राममा अब आउट रन गरौँ आउटपुटै मिस्टेक भयो एम% है यो इन्टरनेट कम्प्युटर मार्क्स भनेको छ मैले मार्क्समा के गर्छु 30 पनि हैन 20 राख्दिन्छु के भन्यो युआर फेल भन्यो हो किन युआर फेल भन्यो युआर यहाँ है राम्रोसँग त इन्टरनेट कम्प्युटर मार्क्स भन्यो मैले 20 राख्दै मेरो भ्यालु हैन 20 को इनपुट गरे उसले मलाई के रिप्लाई गर्यो सरी युआर फेल भन्यो अनि सरी युआर फेल भने कहाँ लेखेको छ पहिला हेर न सरी युआर फेल भने लेखेको चाहिँ कहाँ छ हेर्दै इन्टरनेट कम्प्युटर मार्क्समा आएको थिएन यो लाइनले आएको थिएन मसँग मार्क्समा आएको थियो अनि मैले के गरेँ मार्क्स दिएँ यो मार्क्समा स्टोर भयो हैन मार्क्समा कति भयो मैले 20 दिएको थिएँ हैन 20 केमा गयो यो मार्क्समा गयो स्टोर भयो अनि यहाँ गइसकेपछि मार्क्स भने कति मार्क्सको भ्यालु कति छ 20 इज ग्रेटर देन इक्वल्स टु 30 यो भनेको के हो कन्डिसन कि त ट्रु हुन्छ कि त फल्स हुन्छ हैन मार्क्सको भ्यालु मैले माथि 20 दिएको छु अब 20 त्यही भ्यालु त्यहाँ पुट गरेर चेक गर्ने हो 20 इज ग्रेटर देन इक्वल 30 हो त होइन भने यो के हो मिलेन भने के हो यो होइन भनेको इफ यसको मतलब के हो इफ आई डोन्ट ह्याभ 5000 रुपीज हैन इफ आई डोन्ट ह्याभ है मसँग छैन देन म कहाँ जान्छु एल्स मा जान्छु आई विल नट गो फर शपिङ हैन म सरी म फेल भएँ यदि मसँग 5000 रुपैयाँ छ यो मिल्यो यो ट्रु भयो भने कहाँ जान्छ प्रोग्राम हाम्रो प्रोग्राम यही भित्र यसकै ट्याक्कै यही भित्र तल जान्छ र कङ्ग्रेचुलेसन यु आर पास भन्ने भयो तर यो मिलेन भने यो फल्स भयो यो कन्डिसन जहिले कि ट्रु हुन्छ कि फल्स हुन्छ यो कन्डिसन फल्स भयो भने हाम्रो प्रोग्राम कहाँ जान्छ यहाँ जाँदैन हेर न यो ब्राकेटले भन्छ है ब्राकेटले भन्छ सबैको यो ब्राकेट इफ को ब्राकेट हो यो है हाम्रो यो आइएनटी को ब्राकेट यहाँ छ अनि तल गएर क्लोज भएको छ तर इफ को हेर यो इफ को यहाँ ओपन छ क्लोज कहाँ भएको छ यहाँ गएर क्लोज भएको छ भनेको इफ को लागि मात्रै हो यो यति मात्रै यो कन्डिसन ट्रु हुनु भनेको यहाँ देखि यहाँसम्म जे लेखिएको छ त्यो सबै काम हुनु हो अहिले एउटा मात्रै काम लेखेको छ अरु पनि लेख्न सक्छौं हामीले र पुरा यो कन्डिसन फल्स भयो यो मार्क्स 30 यो लेखेको कन्डिसन फल्स भयो फल्स हुने बित्तिकै कहाँ जाँदैन यहाँ जाँदैन हामीले लुपमा तिमीलाई पढाएको छैन अरूलाई हो यो फल्स हुने बित्तिकै के हुन्छ हाम्रो प्रोग्राम फल्स हुने बित्तिकै भनेको मसँग 5000 छैन अब शपिङ गर्न गएर हुन्छ त बिल्ला हुँदैन मेरो पसलले बेइज्जत गर्दैन म 5000 छैन त शपिङ गर्न किन जाने मसँग 2000 1000 छ के आउँछ त के आउँदैन भने चाहिँ म जाँदिन शपिङ गर्न भनेको मसँग 5000 छैन भने के गर्छु यता जान्छु अब यो बिचको लाइन के भयो मेरो बिचको लाइन मिसिङ भयो हो मैले मार्क्स दिए 20 यो लाइन चल्यो त यो लाइन हाम्रो कम्प्युटर प्रोग्राम आयो आएन लाइन कुन आयो यो सही गरे भयो बिचको लाइन भयो त बिचको लाइन स्किप भयो स्किपले गर्दाखेरि भयो कसले गर्दाखेरि स्किप भएको काम भयो भन्दाखेरि यो इफले गर्दाखेरि हाम्रो प्रोग्राम स्किप हुने घरि त जाने इत्यादि कामहरु हुन्छ हाम्रो प्रोग्राम स्मुथली चल्दैन हैन सिक्वेन्सली चल्दैन किनभने एउटा भने एक अर्को गर्ने यो प्रोग्रामले कङ्ग्रेचुलेसन यु आर पास एन्ड सरी यु आर फेल दुईटै कुरा भन्छ हामीलाई जति गरे पनि भन्दैन बनाउने हो भने भन्न सकिन्छ त्यो थ्रेडिङ अब त थ्रेडिङ त गरेर चाहिँ पागल त्यो बनाउन मिल्छ त्यो थ्रेडिङ त त्यो भनेको यस्तो केसो यहाँ पढ्न नला हैन यहाँ के बुझ्नु पर्यो कि त ट्रु हुन्छ कि त फल्स हुन्छ
कि त पास हुन्छ कि त फेल हुन्छ तर दुईटै कहिले पनि हुँदैन त्यो कुरा हो जस्तो अब भ्यालु राखेको थियौँ हैन अब मेरो भ्यालु हैन अब एउटा भ्यालु हो ल मैले 90 राख्ने कङ्ग्रेचुलेसन यु आर पास गर्न भन्यो हो घरि एक थोक घरि अर्को थोक भनिरहेछ के यसले घरि पास हुन्छ घरि फेल हुन्छ के बेसिसमा इन्टर भ्यालुको बेसिसमा सप्लाइड भ्यालुको बेसिसमा आइदर ट्रु अर फल्स भन्न सक्छ यसले भनेको दुईटै त भनेन नि जतिखेर उसले कङ्ग्रेचुलेसन यु आर पास गर्यो त्यति बेलामा कुन मिसिङ हुन्छ सरी यु आर फेल भन्ने कुरा मिसिङ हुन्छ जतिखेर यो प्रोग्रामले हामीलाई सरी यु आर फेल भन्ने कुरा भन्छ उति बेला कङ्ग्रेचुलेसन यु आर पास भन्ने कुरा मिसिङ हुन्छ तर दुईटै त कहिले पनि हुँदैन नि त कुनै न कुनै कुरा हराउँछ कुनै कुरा हराउनु भनेको के हो त्यो कुरा मेसिनमा चल्नै नपाउनु हो भनेको जति पनि मैले कोडिङहरु लेखेको छु यो सबै कोडहरु चाहिँ चल्दैन कुनै स्किप हुन्छ जस्तो कुनै स्किप होला कुनै बेला यो होला कुनै बेला यो होला एज पर द कन्डिसनले के भन्छ एज पर द गिवन भ्यालु हैन भ्यालु के दिन्छौ त्यो अनुसारले कन्डिसनले के यो चल्ने के चल्दैन भनेको एउटा कुनै त मिसिङ हुन्छ यो जति पनि 1 देखि हाम्रो 20 वटा लाइन्सहरु छ त्यो 20 वटा लाइन सबै चल्दैन है यो मिसिङ हुन्छ यो मिसिङ हुन्छ हो यसलाई भन्छ द फ्लो अफ प्रोग्राम क्यान बी चेन्ज अर अल्टर हो मेरो प्रोग्राम नर्मली आउन दिए मैले नर्मली मेरो प्रोग्राममा चल्न दिए यदि मैले मेरो प्रोग्रामलाई नर्मली चल्न दिएको भए त्यसलाई के हुन्थ्यो कङ्ग्रेचुलेसन यु आर पास पनि भन्थ्यो र अर्कोमा गएर के हुन्थ्यो सरी यु आर फेल भन्थ्यो दुईटै सबै भन्थ्यो कुनै कुरा मिसिङ हुनै पाउँदैन नर्मली चल्दाखेरि तर एप नर्मली चलाएको मैले हैन त्यस कारणले गर्दा के हो हाम्रो प्रोग्रामको फ्लो सिक्वेन्शियली कहिले पनि हुँदैन प्रोग्राम फ्लो एकदम चेन्ज हुन्छ के यहाँबाट आयो हेर त कसरी भयो चल्दै यहाँ आयो मैले मार्क्स कम्प्युटर मार्क्स माग्यो मैले 50 हाल्दिए यो लाइनमा एकदम यहाँबाट यहाँसम्म स्मुथली आइरहेछ है यहाँसम्म आउँदाखेरि 1 बाइ 1 एकदम सिक्वेन्शियली आइरहेछ 50 हाल्दिए मैले यहाँ आएपछि के भयो मार्क्स गयो 50 यहाँ 50 गयो नि त हैन 50 इज ग्रेटर देन 30 यसले ठीक भने पनि यहाँ भित्र जान्छ र के हुन्छ कङ्ग्रेचुलेसन यु आर पास भन्छ यहाँ भित्र गइसकेपछि कहाँ जान्छ उ सिधै यताबाट आफै यतै मन पर्यो यता बाहिर जान्छ यहाँ भित्र आउँदैन भित्र आउँदा फेरि सरी यु आर फेल भनिदिइहाल्छ नि यता आउँदै आउँदैन यहाँबाट सिधै घुम्छ लास्टमा गएर के हुन्छ क्लोज हुन्छ बिचको कुरालाई छोड्दिन्छ भनेको फ्लो के भयो त अल्टर भयो चेन्ज भयो कसले गर्दा यही इफले गर्दा चेन्ज भएको नि चेन्ज नभएको त सिधै आइहाल्थ्यो नि पास र फेल दुईटै भन्थ्यो त्यही चेन्ज भएको कारणले हेर्दा स्किप भयो कुनै बेला मैले भ्यालु 10 दिउँला अरे त्यो 10 दिनेमा के हुन्छ यहाँसम्म चल्दै यहाँसम्म आउँछ 10 दिने त यो के भयो फल्स 10 इज ग्रेटर देन 30 त होइन नभएपछि के हुन्छ यसलाई छोड्दिन्छ यता जान्छ यसलाई छोडेर कहाँ जान्छ अर्कोमा जान्छ यहाँ चल्छ र आउट हुन्छ बिचको कुरा छोड्दियो भनेको फ्लो हामीले के देख्छौँ प्रोग्रामको एक्जिक्युटिङ अर्डर दैट मीन्स द फ्लो अफ प्रोग्राम क्यान बी चेन्ज इन अल्टर ड्यू टु द के व्हाट कन्ट्रोल स्टेटमेन्ट को हो इफ भनेको एउटा के हो कन्ट्रोल स्टेटमेन्ट धेरैवटा हुन्छ त्यति मध्येको एउटा के पनि हो इफ पनि हो कुरा बुझिरहेछ कि नै ओ केटाकेटी हो कुरा बुझिरहेछौ बुझिरहेछ सर तिमीले मात्रै बुझेर पो तिमीले मात्रै बुझेर त्यो दुईजनाले मात्रै बुझेर हुन्छ सबले बुझ्नु पर्यो नबुझ्नेको भन अब सोध्न पैसा लाग्दैन हौ अब यतिखेर हामीले अघि नै भनेको हुन्थ्यो नि यतिखेर रेकर्ड गरिदिनु मेरो नेट स्लो चलिरहेको छ सुरुमै भनेको हुन्थ्यो यतिखेर के गर्ने अब बोला ए गर्दैछ गर है म बिर्सिन्छु अब मैले बिर्सेँ भने तिमीले रेकर्ड गर्ने साथीलाई दिने तिमीहरूको काम है त्यो अनि ल कोही यहाँ मात्रै नबुझ्ने कोही छ भने सोध है सोध्दा पैसा लाग्दैन एक्स्ट्रा रिप बनाएर पठाउँदिनँ म सोध पैसा यहाँ नबुझेको बेइज्जत हुँदैन भन सोध्न लजाउनु हुँदैन सबले बुझेको फर्दर जाउँ अगाडि बढौँ हुन्छ सर प्रितिशले त बुझे प्रितिशले भात पकाउँदैछ नि आज प्रितिश हजुर सर भात पकाएको छैन आज मम्मीले पकाउँछ तर डेन्जर मान्छे हो नि त यता क्लास पनि लिने अनि कुकुरको छुट्टी लाउने मान्छे चाहिँ होइन हजुरले कसरी थाहा भयो सर किन थाहा हुँदैन मैले नि भात पकाएको सिटी बजेको थाहा हुँदैन चिन्दिनँ म सिटीको आवाज तैँले पढाउँदा हिजो अस्ति सिटी लाग्यो होइन ल मेरो जाने बाटो त्यतै हो त्यहाँ आएको बेलामा मलाई बोलाएर खाना खुवाएर पठाए है त जाने बाटो त्यतै हो अब कहिले म घर फर्किन्छु तेरो त्यो ढल्केबाट कति किलोमिटर भित्र हो हुन्छ सर ढल्के बरबाट कति किलोमिटर भित्र हो भन्न
20 किलोमिटर जति होला। टाढा टाढा भन्दैछ आउँदैन भनेर पक्काउँदै ल ल सर। ए फोन गरे हौ कहाँ तिमीले मेरो कुरामा सिरियस भयो भने तिमीले त अनि कहाँ तिमीले जस्ट तिमीले यसो गफ मात्रै गरिदेऊ आउला तर म आउँछु मेबी ल यो अब यो भनेको इफको प्रोग्राम हो यो भनेको इफको प्रोग्राम हो है तिमीलाई मैले यो इफ पढाएको पनि होइन मैले तिमीलाई इफ बुझाउन खोजेको पनि होइन मैले जस्ट प्रोग्राम चाहिँ यसरी बाङ्गे टेढे हुन सक्छ हैन तिम्रो जस्तो घरि के भने घरि यता जाने घरि उता जाने हैन निकेश शर्मा भने जस्तो घरि यता जान्छ घरि उता जान्छ घरि के भन्छ घरि अर्को दिन के भन्छ मै बुझ्दिन कलाकार रुपेशले त्यस्तै गर्छ ओके हो यो भनेको चाहिँ कन्ट्रोल स्टेटमेन्टको कारणले गर्दा भएको कन्ट्रोल स्टेटमेन्ट चाहिन्छ किन चाहिन्छ भन्दाखेरि खोलालाई सधैँ बोक्न दिएर हुन्छ जहिले पानी कहाँ जान्छ हामीले कहिले यता ल्याउने पानी बगाएर हाम्रो बारीमा ल्याउने साग फलाउने सब्जी रोप्ने त्यस्तो गर्नुपर्छ भने कन्ट्रोल गरेर हाम्रो चाहिने काममा लिएर आउनु पर्ने हुन सक्छ यो भनेको चाहिँ नन टेक्निकल आन्सरहरू हो टेक्निकल आन्सरको लागि वेट गर अब बुझ्छौ भने म भनिदिन्छु द कन्ट्रोल स्टेटमेन्ट आर दोज स्टेटमेन्ट which can control alter or the change the flow of program लाई हामीले के भन्छौं कन्ट्रोल स्टेटमेन्ट भन्छौं कन्ट्रोल स्टेटमेन्ट र स्ट्रक्चर एउटै कुरा हो ओके कन्ट्रोल स्ट्रक्चर भित्र के पढ्छौं हामीले कन्ट्रोल स्ट्रक्चर भित्र हामीले नम्बर 1 हामीले पढ्दिम के भन्दाखेरि एउटा हामीले इफ भर्खर तातै छ हैन कन्ट्रोल स्ट्रक्चर भित्र हामीले के पनि पढ्छौं अरे भन्दाखेरि नि मैले तिमीलाई स्लाइड राख्दिएको ठीक हो कि यसरी लेखेको ठीक हुन्छ ल कन्ट्रोल स्ट्रक्चर भित्र हामीले किन यो माथि गयो फेरि अघिको त्यो हाम्रो स्क्वायर वाला माथि थियो के छोड दे के टाइम वेस्ट गर्ने नै हैन एउटा हामीले इफ स्टेटमेन्ट पढ्छौं अनि हामीले के पढ्छौं लूपहरु पनि पढ्छौं हैन अनि हामीले यहाँनिर पढ्छौं हो टाइप्स अफ लूपिङ पछि जाउँ अब यो लूपलाई अहिले म मतलब गर्दिन यसमै हामीले पढ्ने हो हैन लूपलाई म अहिले वास्तै गर्दिन लूपलाई पनि हामीले के पढ्ने हो यहाँनिर हामीले लूपलाई पनि पढ्ने वाला छौं हैन त्यसो हुँदाखेरि के भयो भने नि यो इफ भित्र मैले के कुराहरु पढ्छु त भन्दाखेरि इफ भित्र मैले तीनटा कुरा पढ्छु हो एउटा के पढ्छु भन्दाखेरि इफ स्टेटमेन्ट जसलाई हामीले के भन्छौं भन्दाखेरि जसलाई हामीले भन्छौं वान वे स्टेटमेन्ट हैन वान वे पनि भन्छ यसलाई के यसलाई हामीले वान वे स्टेटमेन्ट भन्छौं अर्को भन्छौं के अर्को भन्दा के हुन्छ भन्दाखेरि अर्को भन्छ इफ कहाँ बाइ गर्ने घडी किन्ने मलाई लाइन लाउँ न एउटा दामी खालको किन्नु त म दशैंमा किन्छु अहिले किन्दिन अहिले किन्दिन अर्को के भन्दाखेरि नि स्टेटमेन्ट हैन यसलाई हामीले के भन्छौं यसलाई भन्छौं हामीले टु वे त्यसको डबल टु वे आज मेरो टाइपिङ पनि जहिले यस्तै हो त टु वे भन्छौं अर्को फेरि के हुन्छ इफ डट डट एल्स इफ राख्दिम एल्स इफ डट एल्स हैन ल यसलाई भन्छ मल्टी वे यस्तै छ कुराहरु तर यस्तोमा हामीले अब सुरुमा जायौं सुरुमा एउटालाई पढौं एउटालाई अलिकति डिटेलमा जाउँ नर्मली यसमा हामी जाँदाखेरि के कुरामा विचार गर्नु पर्यो भन्दाखेरि फर्स्टमा हामीले विचार गर्नुपर्ने कुरा एउटै छ एकदम सर्ट एन्ड सिम्पल छ हैन सुरुमा हामीले यसलाई पढौं यसलाई मात्रै डिटेलमा यसलाई पढौं हो यसलाई पढौं सुरुमा ओके इफ स्टेटमेन्ट जसले के इफ मात्रै हेर न यहाँ के छ इफ मात्रै छ तर अर्कोमा हेर्दा यहाँ के छ भन्दाखेरि अर्कोमा इफ अनि के छ एल्स थपिएको छ अर्कोमा के छ एल्स थपिएको छ हैन ल अनि लास्टमा हेर्दा इफ एल्स को बीचमा के थपियो एल्स इफ थपियो एकदम सर्ट एन्ड सिम्पल छ आतिन पर्दैन माथिकोमा के छ एकदम प्योर इफ मात्रै छ हो
अझै तिमीलाई बुझ्न गाह्रो भयो भने म यसलाई पनि हटाइदिन्छु हो इफ मात्रै छ माथिकोमा हो तलकोमा के छ ल इफसँग के थपियो एल्स थपियो होइन अब लास्ट वानमा के छ हाम्रो के थपियो एल्स इफ थपियो थपिएको कुरा मात्रै हेर अरू टेन्सन लिँदै नल्याऊ थपेको कुरा मात्रैहरू हेर टेन्सन लिने काम छैन फर्स्टमा वान इफ सेकेन्डमा के छ एल्स थप्यो होइन अनि थर्डमा के छ भन्दाखेरि इफ र एल्सको बिचमा के इफ र एल्सको बिचमा के थप्यो एल्स इफ थपिएको हो सर्ट एन्ड सिम्पल बुझ्नको लागि यदि मध्येमा हामीले फर्स्टमा के पढ्न खोज्दैछौँ इफलाई पढ्न खोज्दैछौँ इफ स्टेटमेन्टलाई डिटेलमा हेर है इफ मैले एउटा मिनिङ के भन्छु भने एल्स भनेको नेपालीमा बुझ्दाखेरि होइन भने हो तिमीले पढ्यौ भने पास हुन्छौ होइन भने फेल हुन्छौ तिमीहरूको मार्क्स चाहिँ 40 भन्दा माथि आयो पास हुन्छौ एल्स फेल हुन्छौ हैन तिमीले खाना खायो भने मोटाउँछौ एल्स दुब्लो पातलो हुन्छौ भोक लाग्छ हो एल्स भनेको होइन भने एल्स भनेको होइन भने के हो कुरा यति हो कुरा भने एल्स काम के हो प्रोग्रामिङमा जाउँ यहाँ त्यही भएको थियो हैन यहाँ के भएको थियो भन्दाखेरि यहाँ एल्स छ सँग ध्यान दिएर सुनेर त यहाँ मा इफ छ ठीक छ यो कन्डिसनको कुरा भएन इफ सँग जहिले पनि कन्डिसन आउँछ र एल्स सँग कहिले पनि कन्डिसन हुँदैन सिन्ट्याक्समा म लेख्छु अहिले भनेको यो भन त यो वान वे हो कि टु वे हो भन्दाखेरि यो भनेको टु वे हो किन टु वे हो यहाँ इफ छ ठीक छ कतै कहाँ देख्छौँ हामीले एल्स पनि देख्छौँ टु वे हो तर यो मल्टी वे हुन सक्दैन किन मल्टी वे हुन सक्दैन भन्दा यहाँ बिचमा कतै इफ र एल्सको बिचमा एल्स इफ छ त छैन भने मल्टी वे हुँदैन दोस्रो कुरा यो कतै वान वे हो त वान वे हो भने त्यहाँ के मात्रै हुन्छ अरे वानले इफ हुन्छ एल्स कहिले पनि हुँदैन वान वेमा ओके यहाँ सिन्ट्याक्समा जाउँ कस्तो हुन्छ भन्दाखेरि जस्तो ल यसको सिन्ट्याक्स एकदम सिम्पल छ हेर है के हुन्छ भन्दा इफ हुन्छ अनि हामीले के लेख्छौँ अब म यस्तै ब्राकेटमा लेखिदिन्छु है त कन्डिसन हुन्छ हेर है अनि सर यहाँ सेमिकोलन हुँदैन यहाँ सेमिकोलन हुँदैन किन हुँदैन त्यसको मिनिङ अहिले लास्टमा भन्छु ब्राकेट हुन्छ लास्टमा ब्राकेट के हुन्छ क्लोज हुन्छ ओके ल यो सिन्ट्याक्समा हेर्ने भने हामीले के लेख्नु पर्ने हुन्छ इफ लेख्नुपर्छ इफ सँगै हामीले के लेख्नुपर्छ अरे कन्डिसन लेख्नुपर्छ अनि यहाँ के लेख्ने हेर्दै भन्दाखेरि यहाँनिर हामीले लेख्छौँ स्टेटमेन्ट 1 होला हैन कुनै बेला स्टेटमेन्ट 2 होला ल स्टेटमेन्ट 2 होला हैन कति रासम्म स्टेटमेन्ट लेख्ने आफ्नो चोइस हो कति लेख्न मन लाग्छ लेख हैन ल डट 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 जति लेख्ने स्टेटमेन्ट लेख्न मन लाग्छ लेख हैन स्टेटमेन्ट n नम्बर अफ स्टेटमेन्ट लेख हामीलाई प्रब्लम छैन हो यस्तोमा के हुन्छ यहाँ चाहिँ के हुन्छ रे सेमिकोलन हुन्छ हैन यहाँ चाहिँ सेमिकोलन हुन्छ यहाँ चाहिँ सेमिकोलन हुन्छ यहाँ भनेको के अरू पनि छ भन्न खोजेको है त्यसको मिनिङ त्यति हो एक्जाममा कहिलेकाहीँ सिन्ट्याक्स लेख्न पनि आउँछ बुक चाहिँ किनिहाल्ने टक्कसँगले बुक किन्दाखेरि बुक किन्ने हो अस्मिताको त नकिन उयसको छ केइसीको होला अथवा तिमीलाई कन्फ्युज भयो भने मलाई भरे सोध्नु म हेरेर भनिदिन्छु मसँग छ ओके अब यसमा जस्तो यहाँ हेर्ने यो इफ स्टेटमेन्टमा हामीले के देख्छौँ भन्दाखेरि यो इफ स्टेटमेन्ट भएको यो के हो वान वेले जहिले एउटा मात्रै एकतिर मात्रै हेर्छ कि एकतिर मात्रै वान वे हुन्छ नि यसले वान वे डिसिजन आफ्नो मात्रै हुन्छ नि एकतर्फी डिसिजन लिनेहरू हुन्छ नि तिमीलाई एकतर्फी डिसिजन थाहा नहोला तिमीलाई एकतर्फी माया चाहिँ राम्रोसँग थाहा हुन सक्छ भनेको उसले मतलबै गर्दैन उसले मात्रै अर्कोले मात्रै मतलब गर्छ अरूको मतलब छैन उसले के गर्छ उसको के हो सोचाइ मतलब छैन वान वे क्या एकरो टाइपको हो यहाँ कुरा त्यही हो कुरा के भन्दाखेरि वान वे